वेलकम टु फिल्मी फिगर। आजको यो स्पेशल एपिसोड हुनेछ फिल्मी फिगर यो हो एसडी टेलिभिजनको। आज शारदा फिल्डमा आइपुगेको छु र स्पेशली नेपाली फिल्म इन्डस्ट्रीको जो आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूले एकदमै मनकारी मन यति बेला चाहिँ उदारताका साथ देखाउनु भएको छ र यो स्पेशल मोमेन्टमा हामी यहाँहरूलाई देखाउँदैछौँ र यति बेला भने चलचित्र प्राविधिकहरू जो हुनुहुन्छ 100 जना चलचित्र प्राविधिकहरूलाई चाहिँ कलाकारहरूले राहत वितरण गर्दै हुनुहुन्छ र उहाँहरूको एक्सपिरियन्स सहित यो राहत वितरणको जुन माहौल रहेको छ एकदमै पपुलर आर्टिस्टहरू यहाँले देखि पनि रहनु भएको छ र यति धेरै चलचित्र प्राविधिकहरू जसले चलचित्र बनाउनको लागि पछाडिबाट एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र उहाँहरूलाई राहत वितरण कार्यक्रम हुँदैछ कलाकार दीपक राज गिरीको संयोजकत्वमा र के भइरहेको छ यसको बारेमा हामी सबैसँग कुराकानी गर्नेछौँ। लेट्स मुभ। नेपाली फिल्म इन्डस्ट्रीमा विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी सुरु भएपछि अन्यत्र जस्तै गतिविधि शून्यमा झरिरहेको छ। हप्तामै 2-3वटा फिल्मी इभेन्ट भइरहने कलाकार अनि पत्रकारहरूको जमघट सवाल जवाफ अनि नयाँ फिल्मी न्यूज गसिप छाइरहने कलरफुल इन्डस्ट्रीमा पछिल्लो 3 महिना ग्लोबल पेन्डेमिकका कारण लकडाउन भएसँगै सबै एक्टिभिटिज ठप्प रह्यो। अझै कति समय हुने हो अत्तो छैन, तर लकडाउनकै समयावधिमा मनकारी कलाकारहरूको हातबाट भने आफ्ना सहकर्मीहरूलाई अप्ठ्यारो भन्दै कौशली स्वरूप राहत वितरणको काम चलि नै रहेको छ। तर आफूले वितरण गरेको राहतको बारेमा कलाकारहरूले खासै प्रचार गर्न चाहेका छैनन्। चलचित्र प्राविधिक संघ नेफ्टाले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि लकडाउनका कारण समस्यामा परेका दैनिक ज्यालादारीको रूपमा काम गर्ने चलचित्र प्राविधिकहरूलाई चरणबद्ध रूपमा विभिन्न ठाउँबाट आएका सहयोगहरू वितरण गरिरहेको छ। लकडाउनको 81औं दिनमा भिडियोमा देखिएका यी नेपाली फिल्म इन्डस्ट्रीका पपुलर फिगरहरूले मिलेर 100 जना चलचित्र प्राविधिकहरूलाई 3000 को दरले सहयोग प्रदान गरे। लेखक निर्माता तथा अभिनेता दीपक राजगिरीको संयोजकत्वमा आर्थिक सहयोग गरिएको हो। दीपक राजगिरी, दीपाश्री निरौला, जितु नेपाल, केदार प्रसाद घिमिरे, रमेश उप्रेती, रिचा शर्मा, केकी अधिकारी, स्वस्तिमा खड्का, अनुराग कुँवर, निशान बजगाई, साकार पन्त, गौरव पहाडी, लक्ष्मण सुवेदी, अनु भट्टराई र सुमन गिरी भान्जाबाट प्राप्त भएको रकम 100 प्राविधिकहरूलाई 3-3000 को दरले प्रदान गरिएको हो। चलचित्र प्राविधिक संघले हालसम्म 500 प्राविधिकहरूलाई सहयोग प्रदान गरिसकेको र अझै समस्यामा रहेकाहरूलाई सहयोग गर्ने क्रम चलिरहेको चलचित्र प्राविधिक संघका अध्यक्ष पुष्कर लामाले बताएका छन्। यो चाहिँ आज 6 टाइम्स हो हैन। यो चाहिँ हाम्रो दीपक राजगिरीजीले सुरुदेखि नै तपाईको मसित कुरा भइरहेको थियो। तपाईको अलिकति अप्ठ्यारो परेको टेक्निशियनहरूलाई हामी पनि सहयोग गर्छु भनेर भनिराख्नु भएको थियो। त्यही कारण त्यसमा बीचमा धेरै साथीहरूले धेरै सहयोग हातहरूले सहयोग गर्नुभयो। स्क्रिनमा देखिने र आफूलाई कलाकार बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने प्राविधिकहरू दुःखमा पर्दा सहयोग गर्नुपर्छ भन्दै सबैजना खुसी देखिएका थिए। उनै फिल्मी सेलिब्रिटीहरूसँग यो हो टेलिभिजनको फिल्मी फिगर प्रोग्रामको लागि करेन्ट इस्युमा गरिएको कुराकानी अब हेरौँ है त। पपुलर आर्टिस्टहरूले हस्तान्तरण गरेको यो जुन कौशली रहेको थियो चलचित्र प्राविधिकहरूको लागि हामीले क्लिप्सहरू पनि देखाइहाल्यौँ र एकदमै पपुलर आर्टिस्ट स्वस्तिमा खड्काको हातबाट पनि धेरै प्राविधिकहरूले चाहिँ अलिकति भए पनि राहत महसुस गर्नुभएको छ। सो ब्युटिफुल एक्ट्रेस स्वस्तिमा यति बेला हामीसँगै हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो फिल्मी फिगर प्रोग्राममा। थ्याङ्क यू सो मच। थ्याङ्क यू। फर्स्ट अफ अल यहाँलाई धेरै धन्यवाद, किनभने यति राम्रो काममा चाहिँ यहाँहरू सहभागी भएर यसरी सबैलाई चाहिँ एक खालको हौसला देखाइदिनु भयो होइन। तपाईँ आफैहरूलाई चाहिँ कस्तो महसुस भइरहेछ अहिलेको समयमा? आई थिङ्क अहिले हामी सबैजना एउटै सिपमा जस्तो होइन, एउटै बोटमा बनाएर जस्तो क्या। अहिले चाहिँ फेरि कसैलाई गाह्रो अभियसली हामी अलिक प्रिभिलेज किन छौँ भन्दाखेरि अब हामीसँग अब कति ठाउँमा सेभिङ्स हुनसक्छ होइन, घर छ बस्नको लागि, खाना छ खानको लागि, हामीसँग फ्यामिली हुनुहुन्छ, सो त्यो हिसाबले अलिकति सजिलो छ। तर भन्दै पनि अब यो ग्लोबल पेन्डेमिक भएको भएर आई थिङ्क इक्वली सबैलाई उत्तिकै नै गाह्रो चाहिँ छ अहिलेको केसमा। यो ग्लोबल पेन्डेमिकको सिचुएसनमा झन्डै 3 महिना गभर्मेन्टले चाहिँ लकडाउन गर्यो होइन। यो समयावधि तपाईँको कसरी चाहिँ व्यतीत भयो? के गर्नुभयो? एकदमै रोमान्टिक तपाईँको पोस्टहरू आइरह हुन्थ्यो सोसियल साइट्समा। सो मेरो चाहिँ डेली रुटिन यस्तो गरेँ त्यस्तो गरेँ, प्लान एन्ड प्लट यस्तो त्यस्तो भनेर केही पनि छैन। डेली बेसिसमा चेन्ज भइरहेको थियो होइन। फेरि अब म घर बस्ने मान्छे नभएको भएर चाहिँ अलिकति त्यो हिसाबले चाहिँ अब घर बस्दा के गर्ने त भन्ने पनि हुन्थ्यो। त्यही भएर एभ्री डे अब कहिले के गर्न मन लागिरहेको हुन्थ्यो, कहिले के गर्न मन लागिरहेको हुन्थ्यो, कहिले दिनभरि सुतेर बितिरहेको हुन्थ्यो होइन। सो त्यस्तो प्लान एन्ड प्लट केही पनि छैन। मलाई यो टाइममा चाहिँ हामी अझ फिजिकली र मेन्टली एकदमै हुन्छ नि हेल्थी हुनुपर्ने टाइम हो होइन। सो त्यो हिसाबले पनि आई थिङ्क यस्तो गर्ने त्यस्तो गर्ने भनेर प्रेसर लिने भन्दा पनि
आई जस्ट वान्टेड टु बी ह्याप्पी र त्यही खुसी भएर आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गरिरहेको थिएँ भनौँ न बेसिकली। आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्दा गर्दै जस्तो कति धेरै न्युजहरू आयो, नेपालमा धेरै घटनाहरू पनि घट्यो यो लकडाउनको टाइममा होइन, यो घटनाहरूलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? जस्तो सीमा विवाददेखि लिएर यो गभर्मेन्टको विभिन्न खालको चाहिँ उतार चढाव भनौँ न, यसलाई चाहिँ तपाईँहरूले कतिको याद गर्नुभयो? अब डेफिनेटली अब कन्ट्रोभर्सी आइसकेपछि भनौँ न झन् त्यो नेसनल न्युज बन्ने कुराहरू त अभियसली हेर्दिनँ भन्दा भन्दै या सुन्दिनँ भन्दा भन्दै पनि सुनिन्छ। त्यही माथि सुन्नुपर्ने सेन्सिटिभ इस्युजहरू पनि थियो एज अ नट जस्ट एज एन आर्टिस्ट तर एज अ सिटिजन पनि सुन्नुपर्ने कुराहरू थियो होइन। र आफूले कति ठाउँमा रियाक्ट गर्नुपर्ने कुरा थियो, कति कुराहरू चाहिँ बेसलेस कुराहरू थियो, रियाक्ट गर्नु नपर्ने कुराहरू हुन्छ नि, कति कुराहरू चाहिँ मतलब नदिए पनि हुने कुराहरू पनि धेरै अलिकति हाइप पाइरहेको थियो यो अलिकति लकडाउनको कारणले गर्दा होला होइन। सो कति कुरामा चाहिँ अब अलिकति सेन्सिटिभ इस्यु भएको भएर मैले अलिकति क्लोजली नै हेरिरहेको थिएँ। कुन कुरालाई चाहिँ? अब भनेको सीमा विवादकै कुराहरू, अब त्यो हुन्छ नि नेसनल न्युजै भइरहेको थियो, त्यो कुराहरू भयो। अनि अब लकडाउनको कुराहरू, अब अस्ति लकडाउनहरू खुकुलो पार्ने कुरादेखि लिएर होइन, अब यो पेन्डेमिककै कुराहरू चाहिँ अलिक सिरियसली लिएको थियो। बाँकी अब नचाहिने कुराहरू पनि अलिक अननेसेसरीली हाइप पाइरहेको थियो भनौँ, त्यो कुराहरूलाई चाहिँ अभोइडै गरिरहेको थिएँ। अब अहिले लकडाउन खुकुलो बनाइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ? अहिले बनाउनु पर्ने थियो या थिएन, के लाग्छ? अब डेफिनेटली अब जहिले पनि लकडाउन भएर त हुँदैन होइन, सो केही न केही अल्टरनेटिभ्सहरू त चाहिन्छ। र आई थिङ्क गभर्मेन्टले पनि अब हामी गभर्मेन्टलाई धेरै प्रेसर दिइरहेको छौँ हो, हामीले एकदमै एक्सपेक्टेसन राखिरहेको छ, जति एक्सपेक्टेसन मिट भइरहेको छैन होइन। तर ह्याभिङ सेड द्याट गभर्मेन्टले आफ्नो साइडबाट इनिसिएटिभ देखाइरहेको छ, त्यसलाई पनि हामीले अलिकति एप्रिसिएट गर्नुपर्छ कति केसेसमा। र अहिले पनि हामीले लकडाउन खोल्नु त खोलिसकेपछिको त झन् त्यो हुन्छ नि त्यसको अल्टरनेटिभ के त हुन्छ नि, झन् त्यसपछि झन् पेन्डेमिक झन् नराम्रोसँग बढ्ने हो कि होइन। त्यसपछि राम्रो अल्टरनेटिभ खोजेर मात्रै लकडाउन खोल्नु चाहिँ राम्रो हुन्छ, न कि कसैले प्रेसर दिएर लकडाउन खोल्ने भन्ने चाहिँ हुँदैन होला। फिल्मी फिगरको यो स्पेसल मोमेन्टमा यति बेला हामीसँग एकदमै पपुलर एक्ट्रेस रिचा शर्मा हुनुहुन्छ। सो उहाँले पनि यति बेला चाहिँ आफ्नो सहकर्मीहरूलाई चाहिँ कोसेली दिइसक्नु भएको छ। सो उहाँसँग म कुरा गर्दैछु। यहाँलाई स्वागत छ हाम्रो प्रोग्राममा। थ्याङ्क यू सो मच। कसरी बितिरहेछ लकडाउन? अब बितिरहेछ होइन, तर कस्तो भने अब अलि नौलो भयो हामी सबैलाई, एउटा नयाँ एक्सपिरियन्स भयो यो लकडाउन होइन। लास्ट 70 डेजदेखि हामी घरमै छौँ होइन, लगभग 70-80 डेजदेखि हामी उतै छौँ। सो घरतिरै बसेका छौँ, अब काम छैन, केही गरेका छैनौँ होइन। तर अब त्यही हो तपाईँको अब हार्ड फेज हो, हार्ड टाइम भइरहेछ। तर आइएम स्योर अँध्यारो पछि उज्यालो त आउँछ नै। दुःख लाग्छ डेफिनेटली होइन। नेपालमा भनौँ न हाम्रै देशमा जो मरे पनि एउटा नेपाली मरेको हो होइन, त्यो कारणले दुःख लाग्छ। बेथिति छ सरकारमा पनि, कति कुराहरू डिसअर्गनाइज भएको जस्तो, अनसिस्टमेटिक भएको जस्तो लाग्छ। यो कुरा यसरी भइदिएको भए जस्तो लाग्छ। तर अब जो मेन पावरमा हुनुहुन्छ उहाँहरूले गर्नुपर्ने हो, धेरै कुराहरूमा राम्रो पनि गरेको छ होइन। तर अब अहिले नै पनि तपाईँ देख्न सक्नुहुन्छ क्वारेन्टिन फेसिलिटिजदेखि लिएर टेस्ट ऱ्यापिड गर्ने कुराहरूमा एकदमै हामी स्लो छौँ के होइन। अब पर डे तपाईँको केही नभए पनि 20-30 हजार टेस्ट हुनुपर्नेमा टेस्टै भइरहेको छैन होइन। सुदूरपश्चिममा त टेस्टै रोकिएको छ झन्, जब कि नाका हो त्यो होइन। सो त्यो कारणले गर्दा त्यस्तो कुराहरू सुन्दा अलिकति दुःख लाग्छ, किन हामी यति अनसिस्टमेटिक भयो होला होइन। सबै कुरा हुँदा पनि के नपुग्या जस्तो लाग्छ कि मलाई चाहिँ। यो फुलफिल हुनको लागि के गर्नु पर्ला गभर्मेन्टले, अलिकति यहाँहरूको तर्फबाट सजेस्ट गरौँ न। फुलफिल हुनको लागि त हेर्नु न, प्लानिङ हो कि हामी प्लानिङमै चुकिरहेछौँ कि। फर्स्ट फेज भनेको प्लानिङ हो, हामी प्लानिङमै चुकिरहेछौँ। यसलाई कसरी व्यवस्थित गरेर अगाडि लान सकिन्छ भन्ने कुराहरूमा जब कि यति विज्ञहरू छन् होइन, जोसँग चाहिँ सरकारले समन्वय गरेर अगाडि बढ्न सक्नुहुन्छ नेपाल सरकारले होइन। तर कति कुरामा चुके पनि कति कुरा चाहिँ फेरि मैले फेरि भने नि हुन्छ नि, नेगेटिभ मात्रै छैन, कम्प्लेन मात्र गर्ने बाटो होइन होइन। कति कुराहरू चाहिँ तपाईँको पोजिटिभ पनि छन् के होइन, जुन सरकारले गरिरहेछ, जति आफूले सकेसम्म गरिरहेको छ। अब अहिले बाहिरबाट मान्छे ल्याउने कुराहरू जति पनि भिजा एक्सपायर भएर अड्किनु भएका थियो, कुवेतदेखि दुबईदेखि दुनियाँतिरबाट होइन, अमेरिकादेखि सबैतिरबाट आउँदैछ, धेरै कुराहरू गरि पनि रहेछ। तर कति कुरा अव्यवस्थित नगरेको होइन, अव्यवस्थित ढङ्गले गरिरहेछ कि। अब तपाईँकै हातबाट आफ्नो सहकर्मीहरूलाई एउटा कोसेली दिनुभयो होइन, नगद स्वरूप। सो तपाईँहरू आफै पनि त्यो मारमा हुनुहुन्छ, तपाईँहरूलाई कसैले सपोर्ट गरिदियोस् जस्तो लाग्दैन? अब यस्तो हुन्छ हेर्नु, जहिले पनि आफूभन्दा तललाई हेर्नुपर्छ भनेर भन्छन् क्या होइन। धेरैजना भन्दा म धेरै प्रिभिलेज छु जस्तो लाग्छ कति कुरामा होइन।
भनौँ न जेसुकै भए पनि 2 छाक खाएर आरामले घरमा बसेका छौँ नि त। तर कतिजनालाई सर्भाइभलै गाह्रो भइसक्यो कि होइन। तपाईँको कसरी खाने, आजको छाक खाएपछि भोलिको कसरी टार्ने भन्ने दुःख छ होइन। सो हाम्रो फिल्म इन्डस्ट्री भनेको एउटा परिवार हो होइन, जहाँ हामीले नेपाल अहिले नेफ्टासँग मिलेर जुन यो अहिले एउटा फर्स्ट फेजको कार्यक्रम गऱ्यौँ, यो फेजेसहरू धेरैवटा आउनेछ, धेरैजनालाई हामीले सहयोग गर्न बाँकी नै छ। सो दीपक दाई, दिपादी, स्वस्तिमा, केकी, हामी सबैजना मिलेर, रमेश दाईहरू हुनुहुन्छ होइन, निर्मल दाईहरू मिलेर एउटा एउटा सोच थियो, त्यो सोचमा हामी सहभागिता भएको मात्र हो। र भनौँ न हामीले आफूले गर्न सक्ने आफ्नो दक्ष अनुसार र जो एकदमै निडी हुनुहुन्छ फिल्म इन्डस्ट्रीको टेक्निसियन्समा पनि एकदमै निडी हुनुहुन्छ, उहाँहरूलाई हामीले एउटा सानो सहयोग मात्र गरेको। ओके, फिल्मी फिगरमा यति बेला अर्को पपुलर फिगर हामीसँग हुनुहुन्छ कमेडी आर्टिस्ट जितु नेपाल, र उहाँसँग पनि हामी यो लकडाउन स्पेसल कुराकानी गर्दैछौँ। वेलकम टु फिल्मी फिगर। थ्याङ्क यू भेरी मच, नमस्ते। कस्तो चल्दैछ लकडाउन? लकडाउन चाहिँ एकदम अहिले ठिकै छ। अहिले त अब यसो अलि निक्लिन थाल्यो, बिचमा चाहिँ एकदम मजाले घरै मात्रै बसियो। अब अहिले चाहिँ फाटाफुट यस्तै काम पर्दाखेरि निस्किनु गरेछ। अब तपाईँहरूले जुन यसरी यो नगद आफ्नो हातबाट प्रदान गर्नुभयो आफ्नो सहकर्मीहरूलाई भनौँ होइन, यसै गरी चपेटामा तपाईँहरू आफै पनि पर्नु भएको छ, तपाईँहरूलाई चाहिँ कसले सपोर्ट गरिदियो जस्तो लाग्दैन? छैन, अब हामी उहाँहरू जति हामी छैनौँ, हामी अलिक सहज छौँ। अब हामी पनि त्यस्तो धेरै भएर त होइन, तपाईँले भनिहाल्नुभयो। र आफूले जति सकिन्छ अलिकति आफ्नो साथीहरूलाई भेटघाट, आज त एउटा यसो भेटघाट र एउटा चाहिँ एक्लै अर्कालाई चाहिँ सानो सहयोग हो। अब यो एक हिसाबले गर्दा सम्झिँदा त थोरै हो, त अब 100जनालाई गरेका छौँ। अब अलिक सहज हुनेले असहज भएकाहरूलाई सहयोग गर्ने बेला हो यो। त्यसो अर्थ हामीसँग धेरै सहज छौँ, धेरै त होइन। अब हामीले पनि कतिबाट छैन, काम सबै ठप्प छँदैछ। तथापि तै पनि अब अलिअलि भयो भने बाँडेर खाउँ भन्ने उद्देश्य हो। तपाईँको मुन्द्रेको कमेडी क्लब पनि अहिले बन्द भयो होइन, अब त्यसलाई सुचारू गर्नलाई के गर्दै हुनुहुन्छ? होइन, अब त्यसलाई के भने दर्शक नराख्दाखेरि त्यति मजा आउँदैन, दर्शक राख्ने अवस्थै छैन अब अहिले। अनि अब सुचारू गर्ने, दर्शकै नराखिकन खिच्ने कि भन्ने पनि कुरा भइरहेको छ। अब त्यो फेरि हल पनि हामीले त्यहाँ भाडामा लिनुपर्ने हुन्छ। अब हल भाडामा पाएपछि अनि हामी अब चाहिँ लाग्न पर्ला के हुन्छ। अनि अहिले के टुरिज्म बोर्डको हल के भयो? त्यही होइन, त्यहीँ नै अब त्यहाँ त निवेदन दिएर प्रक्रिया पुरा गर्नुपर्छ। फेरि उहाँहरूले दिने नदिने, अनि अब त्यो सोसियल डिस्टेन्सको कुरा भयो, अब त्यो सबै मेन्टेन गरेर सायद अब 10-15 दिनपछि चाहिँ सुरु हुन्छ कि। यो लकडाउनको समयावधिमा जति पनि मान्छेहरूको एक्टिभिटिज तपाईँहरूले देख्नुभयो नि, जुन चाहिँ तपाईँले फेसबुक लाइभबाट पनि भनिरहनु हुन्थ्यो होइन, सो कस्तो लाग्यो तपाईँलाई? यहाँ अलिकति तपाईँले त्यो सबै कुराहरूलाई समेटेर भनिदिनुहोस् न। होइन, लकडाउनका राम्रा पक्ष पनि भन्छु, नराम्रो पक्ष पनि भन्छु। नराम्रो त कति भयो होइन, अब सारा इन्डस्ट्रीदेखि लिएर सारा संसार विश्वलाई घाटा भयो। तर राम्रो चाहिँ के भयो भने लुगा धेरै लाउनु नपर्ने भयो, खाना पनि ल्याउँदा भने अलिक कम खायो भने, कामै छैन किन खाइरहनु। मेरो त एकदम बिहानको खाना अलिक ढिला खाएपछि दिउँसो खाना खानु पर्दैन। अनि त्यसपछि प्रायः सबै खेती किसानी भए, धेरै कुक भए, कसै घरमा के पाउँदछ त्यो पनि थाहा पाइयो होइन। अनि जुत्ता धेरै किन्न नि परेन, लुगा किन्न नि परेन। अहिले यो वैशाख जेठ असार भनौँ न, यो 3 महिना विवाहको यस्तो धेरै त्यो लगनहरू थियो। अब पार्टीमा जान नि परेन, पार्टीमा जान लुगा लगाइरहन नि परेन। यी यावत कुराले चाहिँ मान्छेलाई चाहिँ जो अलिक खुम्चाउँदै चाहिँ ल्याएको छ। मान्छे यसरी पनि बाँच्नु पर्दो रहेछ है भन्ने कुरा चाहिँ देखियो। अब एमसिसीको कुरा पनि एकदमै चर्किरहेछ देशमा होइन, त्यसको बारेमा के भन्नुहुन्छ? एमसिसी भनेको त मुन्द्रेको कमेडी क्लब भन्छु म त। एमसिसी मैले त्यो कार्यक्रममा नि भन्ने गरेको छु। एमसिसी भने के भन्दा एमसिसी भनेको मुन्द्रेको कमेडी क्लब हो भनेर। होइन, मैले यसमा धेरै ठुलो अध्ययन गरेको छैन। अब देशलाई राम्रो हुन्छ, सारा सबैको राय मिल्छ भने पास हुँदा राम्रो हो होइन। अब होइन भनेदेखि त अब कार्यदलहरूले उ गरिरहेका छन्। अब यो त सदनले, अब नेताहरूले, विज्ञ व्यक्तित्वहरूले चाहिँ छलफल गर्ने कुरा हो। समग्रमा जे होस् देशको लागि राम्रो होस्, सबै जनता खुसी हो। वेल, यही बिचमा यति बेला हामीसँग एकदमै पपुलर एक्ट्रेस, एकदमै ब्युटिफुल, एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ केकी अधिकारी, जो आफै प्रोग्राम गर्नुहुन्छ अहिलेको समयमा। पहिला पनि उहाँको करियर सायद प्रोग्राम चाहिँ होस्टबाटै स्टार्टिङ भयो जस्तो लाग्छ मलाई। अब उहाँसँग म कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। फेरि तपाईँलाई सुरुवातको रहर जागेको हो प्रोग्राम चलाउनलाई? धेरै थोरैजनालाई मात्र थाहा छ यो कुरा चाहिँ, धेरै थोरैजनालाई। होस्टिङबाटै स्टार्ट गरेको थिएँ खास मैले मेरो करियर। अनि मलाई सानोमा जहिले पनि त्यो एफएम प्रोग्रामहरू सुन्दाखेरि चाहिँ कस्तो आरजे बन्न पाए हुन्थ्यो भन्ने मेरो त्यो ड्रिम थियो कि। तर त्यो अब मिडिया फिल्डमा लागेर एक्टर भइसकेपछि त्यो पुरा हुन चाहिँ सकेको थिएन। अब अहिलेको यो समयमा त्यो चिजलाई फेरि जगाउँ भनेर चाहिँ मैले सुरुवात गरेँ। अनि अहिले इन्स्टाग्राम अनि युट्युब मार्फत चाहिँ लाइभ सोजहरू गरिरहेको छु, अन्ताक्षरीहरू चलाइरहेको छु, रमाइलो छ। अब केकी अधिकारी युट्युबमै रमाउने हो भनेर पनि कति कुराहरू आइरहेछ होइन, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
आई थिङ्क यो एउटा समयको डिमान्ड हो जस्तो पनि लाग्छ मलाई होइन चेन्ज भन्ने चिज चाहिँ एकदम इनएभिटेबल हुन्छ र मान्छेले समयको परिस्थिति अनुसार आफूलाई जसले ढाल्न सक्दैन त्यो व्यक्ति चाहिँ त्यो व्यक्तिलाई भनौँ न नेचरले नै एक्सेप्ट गर्दैन जस्तो लाग्छ क्या मलाई त्यसकारण यो चाहिँ समयको डिमान्ड हो अनि नयाँ चिज जान्ने एउटा प्लेटफर्म पनि हो होइन मेरो लागि युट्युब नयाँ प्लेटफर्म एज अ क्रिएटर अनि मैले त्यसलाई सिक्दै गएँ भने मैले पनि नयाँ नयाँ चिजहरू जान्छु अथवा त्यसलाई कमसेकम एक्सप्लोर गरौँ न भन्ने हिसाबले स्टार्ट गरेँ अहिले नायिकाहरूले चाहिँ एउटा जेरो टलरेन्स भन्ने क्याम्पेन भनौँ न यसलाई होइन सपोर्ट गरिरहनु भएको छ तपाईँले नि गर्नुभएको छ सो यसको बारेमा अलिकति अडियन्सलाई भनिदिनुहोस् आई थिङ्क जेरो टलरेन्स चाहिँ अब हाम्रो निशा दिदीले इनिसिएट गर्नुभएको क्याम्पेन हो अनि यो चाहिँ मलाई जहाँसम्म जानकारी छ यो चाहिँ कुनै पनि सोसियल एब्युजेसहरू होइन कुनै पनि डिजिटल प्लेटफर्ममा महिला अथवा पुरुष जो कोही माथि हुने अब्युजेसहरूको अगेन्स्टमा इम्प्युनिटीको अगेन्स्टमा चाहिँ एउटा क्याम्पेन बनाइएको अनि एउटा राम्रो कजको लागि भएको हो भन्ने मैले चाहिँ बुझेको कारणले गर्दा म यो क्याम्पेनसँग जोडिएकी हुँ र आई थिङ्क राम्रै काम गरिरहनु भएको छ निशा दिदीहरूले जस्तो लाग्छ मलाई लकडाउनको यो टाइमलाई तपाईँले कसरी स्पेन्ड गर्नुभयो यो सबैजनाको लगभग उस्तो उस्तै थियो होला उठ्यो होइन केही बनाउन सिक्यो नगरेको चिजहरू गर्यो लेखाइमा इन्ट्रेस्ट भएकोहरूले क्रिएटिभ काममा आफूलाई ढाल्यो गार्डनिङ गर्यो कुकिङ गर्यो व्यायाम गर्यो अलिअलि मजाले सुत्यो मुभिज हेऱ्यो लगभग त्यही नै होला अब हिरोइनहरूको कन्ट्रोभर्सी पनि आयो होइन यही खाना पकाउने कुरादेखि लिएर विभिन्न कुराहरूमा यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ इट्स ओके अब हामी जुन स्पेसमा छौँ जुन पोजिसनमा छौँ सोसाइटीको त्यसमा हरेक चिज समाचार बन्नु नौलो कुरा होइन जस्तो लाग्छ मलाई त्यसलाई इजिली एक्सेप्ट गर्नुहुन्छ सबैजनाले अनि त्यो न्युज बन्छ भने त तपाईँ एउटा न्युज मेकर हुनुहुँदो रहेछ तपाईँले न्युज दिन सक्नुहुँदो रहेछ भन्ने हिसाबले चाहिँ लिन्छु कि म चाहिँ सो इट्स ओके तपाईँले यो लकडाउनको समय अवधिबाट आफैले अभिनय गरेको मुभी युट्युबमा धेरै अपलोड पनि भइरहेको थियो हेर्नुभयो कि भएन कतिको के एनालाइसिस गर्नुभयो हजुर मैले दोहोऱ्याएर तेह्राएर लभ सासा हेरेँ घाम पानी हेरेँ बितेका पल हेरेँ अनि मेरो सेकेन्ड मुभी आइएम सरी पनि हेरेँ अनि मैले त्यति बेला फिल गरेँ म कति विक रहेछु त्यति बेलामा त्यही पनि मैले कति एक्सेप्टेन्स पाएको रहेछु अडियन्सबाट मिडियाबाट भनौँ न आजको दिन यहाँसम्म बसेर यो इन्टरभ्यू दिने दिनसम्म त मलाई मिडियाले अनि अडियन्सले पुस गरेर लिएर आएको रहेछ होइन मेरो क्यापेबिलिटी भन्दा पनि जस्तो लाग्यो मलाई यो सँगसँगै हाम्रो यो लकडाउन विशेष गरी कोरोना भाइरसको महामारी चलिरहेको बेलामा नेपालमा चाहिँ कति घटनाहरू भयो क्या जस्तो हत्यादेखि लिएर यो गभर्मेन्टको चाहिँ अप्स एन्ड डाउन्स जुन चाहिँ रुल्सहरू होइन त्यो पनि भयो तपाईँले यस्तो कुराहरूलाई चाहिँ कतिको नोट गर्नुभयो पोलिटिकल कुराहरू भन्नुभयो पोलिटिक्स हामी सबैमा हाम्रो सबै जनजीवनमै जगडेर बसेको चिज छ होइन हामीले जति इन्ट्रेस्ट नदेखाउने यो चिज स्किप गरौँ भने पनि त्यसले हाम्रो दिन प्रतिदिनको जीविकोपार्जनमा नै फरक पार्ने भएको कारणले गर्दा त्यतातिर पनि ध्यान दिनै रहेको छु जतिसक्दो यो समयमा अहिले सबैजना चाहिँ मेन्टली फिजिकली फिट हुन आवश्यक छ अनि एउटा नर्मल समय नर्मल अवस्थामा सामान्य जीवनमा फर्किन आवश्यक छ भन्ने कुरालाई चाहिँ मैले प्राथमिकतामा राखेको छु यो विषयहरूमा विशेष गरी नेसनल इस्युजमा चाहिँ आर्टिस्टहरूले नेपाली आर्टिस्टहरू एकदमै विक भए बोल्न जानेनन् भन्ने कुरालाई तपाईँ के भन्नुहुन्छ आई थिङ्क मलाई चाहिँ के लाग्छ भने नेपाली आर्टिस्टहरू सबैभन्दा बढी नेसनल इस्यु अथवा कुनै पनि इस्युमा बोल्नुहुन्छ जब कि तपाईँले याद गर्नुभएको छ भने बलिउडका आर्टिस्टहरू हलिउडका आर्टिस्टहरू कुनै पनि नेसनको सोभरेन्टीको कुरामा सीमा विवादहरूको विषयमा तपाईँले कहीँ पनि कसैले आफ्नो स्टेटमेन्ट दिएकै पाउनु हुँदैन हामी त यति नेसनलिस्टिक हामी यति नजिक छौँ आफ्नो देशको अनि भनौँ न हाम्रो देश पनि सानो छ हाम्रो अडियन्स पनि सानो लाग्छ होइन देशको डेन्सिटी कम छ पपुलेसनको भनिसकेपछि हामीले सानो बोलेको चिजहरूले पनि ठुलो न्युज बनाउनु भनेको त्यो स्वाभाविक हो जस्तो लाग्छ मलाई र जो व्यक्तिले आफूले के चिज बोल्छ र त्यो विषयमा आफ्नो स्पष्ट धारणा पछि राखिसकेको हुन्छ त्यो विषयमा फेरि हामीले बोल्न आवश्यक हुँदैन वेल कोभिड-19को विषम महामारीमा पर्नु भएको जति पनि आहत मनहरू रहेको छ जसलाई राहत दिनको लागि चाहिँ धेरै तर्फबाट सहयोग भइरहेको समयमा कलाकारहरूको तर्फबाट चलचित्र प्राविधिकहरूलाई दिएको यो सहयोग र यो ग्यादरिङलाई चाहिँ हामीले क्याच गरेर यति बेला यहाँ आउनुभएको आर्टिस्टहरूसँग सर्ट कुराकानी गरिरहेका छौँ वेल नोन फिगर यति बेला रमेश सुवेदी हामीसँग हुनुहुन्छ सो उहाँसँग म कुराकानी गर्दैछु यहाँलाई स्वागत छ थ्याङ्क यू नमस्ते लकडाउनभरि तपाईँलाई केही भएन नि सन्चै हुनुहुन्छ 100% पुरै क्वारेन्टाइनमै बस्यो सेल्फ आइसोलेसन 80 दिनसम्म आज 81 दिनमा बाहिर निक्ले तपाईँ 81 डेज आज मात्र बाहिर निक्लिनु भयो यति टाढा चाहिँ आजै हो अलिक घरको वरिपरि यताउता चाहिँ गइन्थ्यो साथीभाइका घरको कम्पाउन्डभित्र तर बाहिर निक्लेर यति टाढा चाहिँ फर्स्ट टाइम हो के एक्सपिरियन्स रह्यो तपाईँलाई यो लकडाउनको समय अवधिभर चाहिँ अब धेरै कुराहरू मिस भयो धेरै कुराहरू नराम्रो भयो होइन मिस त डेफिनेटली भइहाल्छ किनभने हामी एउटा चाहिँ
आर्ट फिल्डमा लागेको मान्छे, साथीभाइ ग्यादरिङ, किन हामी अब सामाजिक प्राणी नै हौँ हामी मनुष्य भनेको। अब समाजबाटै टाढा बस्ने, साथीभाइबाट टाढा बस्दाखेरि एक प्रकारको खिन्नता त भइ नै हाल्छ। तर के गर्ने, अब समय परिस्थिति यस्तै छ। अहिले सबभन्दा राम्रो टाढा बसेर चाहिँ सेल्फ आइसोलेसनमा बस्दा नै बेस्ट हुन्छ। अब मलाई चाहिँ 80 दिनमा चाहिँ अलिकति म यसरी लाइफमा कहिले पनि बसिदिनँ, मलाई लाग्छ कोही पनि यसरी बस्नु भएको छैन होला। तर विल पावर बढ्यो यसमा है। विल पावर अब कहाँ युज गर्ने त्यो? अब जिन्दगीमा धेरै कुरा पनि सिक्यो, अलि मेडिटेसन पनि गरियो, योग पनि गरियो, विल पावर पनि बढ्यो। सायद अब जीवनमा फर्दर अगाडि धेरै कुरा सजिलो हुन्छ होला लाइफलाई बुझ्दाखेरि। तपाईँहरूको एस्टोरेट 2 त बन्ने कुरा थियो होइन? कहाँ अब यो सेप्टेम्बरमा सुट गर्ने प्लान गरेको थिएँ। अब अहिले यो अब कोभिड-19 को जुन महामारी छ, अब कहिले यसबाट ओभरकम हुने हो, त्यसपछि माहौल कस्तो बन्छ अनि बल्ल अनि फ्लोरमा जानु पर्ला। अब अहिले देशमा धेरै कुराहरूको चाहिँ विवाद चलेको छ, जस्तो एमसिसीको कुरा होइन, सीमाको कुरा, अब यो राजनीतिक कुराहरू, यो कुराहरूलाई तपाईँले कतिको चाहिँ याद गर्नुभयो, कतिको चाहिँ जानकारी राख्नुभयो? हामी चेतनशील प्राणी हौँ, हामीलाई हर कुराको चाहिँ एउटा चेतना र जानकारी राख्नुपर्छ। त्यही भएर पनि अब जुन घरमा बस्दा हामीलाई सम्पूर्ण कुरा, मलाई स्पेसली मलाई सबै थाहा छ, सबै थाहा पनि छ, जानकारी पनि राख्छु चाहिँ। एउटा नेपाली भएको चाहिँ हिसाबले त्यो जानकारी राख्नु पनि पर्दछ। सीमा विवादको बारेमा कलाकारहरूले, अर्थात् नेसनल इस्युको बारेमा कलाकारहरूले चाहिँ बोल्न सकेनन्, बोल्न जानेनन् भन्ने कुराहरूलाई तपाईँ कसरी लिनुहुन्छ? जहाँसम्म मलाई लाग्छ त्यो आफ्नो पर्सेप्सन हो होइन। कहिलेकाहीँ सबै मान्छे बोल्नमा, हामी कलाकार हौँ, हामीमा चाहिँ बोल्ने अभ्यास हुँदैन। एउटा भाषण दिने अथवा मिडियालाई ह्यान्डल गर्ने भनेको एउटा अभ्यास पनि हो। त्यसमा एजुकेसन नलेजको कुरा होइन, अभ्यासको कुरा हो। त्यसले गर्दाखेरि जो समाजसेवी हुन्छ, जो अभियन्ता हुन्छ, अथवा जो एभ्रिडे मिडियासँग चाहिँ फेस गरिरहेको हुन्छ, अथवा जो पोलिटिसियन हुन्छ, उहाँहरूमा चाहिँ हरेक दिन बोल्ने अभ्यास हुन्छ। तर कलाकारहरूमा त्यो नहुन पनि सक्छ। तर एउटा चाहिँ म के भन्न चाहन्छु भने, कलाकारहरू एकदमै भावुक र राष्ट्रप्रेमले चाहिँ लोतप्रोत भएको हुन्छ। त्यस कारणले गर्दाखेरि कलाकारले चाहिँ कहिलेकाहीँ बोल्दाखेरि काहीँ चाहिँ व्याकरण नमिलेको हुनसक्छ। तर हामी सबै कलाकार देशप्रति, राष्ट्र र राष्ट्रियताप्रति त्यति नै जिम्मेवारी छौँ, त्यही नै हो। ओके, आजको यो स्पेसल एपिसोड फिल्मी फिगरमा हामीले रिनाउन्ड वेल नोन फिगरहरूलाई प्रेजेन्ट गरिरहेका छौँ र यति बेला हामीसँग एकदमै तपाईँले मन पराउनु भएको आर्टिस्ट, फेभरेट, सबैको अल टाइम फेभरेट आर्टिस्ट हुनुहुन्छ दिपाश्री निरौला, जो फिल्म डाइरेक्टर पनि हुनुहुन्छ। ब्लकबस्टर हिट मुभी दिने सायद अहिलेसम्म फिमेलमा उहाँ नै हुनुहुन्छ, सायद मेललाई पनि उहाँले चाहिँ एकदमै उसिनिसक्नु भएको छ। सो दिपादी हामीसँग हुनुहुन्छ, उहाँसँग म कुरा गर्छु। यहाँलाई स्वागत छ। थ्याङ्क यू, नमस्ते। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। मास्क अलिकति तल राख्दा होला अब। ओके। तपाईँलाई लामो समयपछि हामीले भेट्यौँ होइन, तर कस्तो स्लिम तपाईँको यो फर्ममा आउनुभएछ क्या? के गर्नुभयो लकडाउनको समय अवधिमा? यो अब स्वास्थ्यलाई केयर गर्ने बेला हो नि त यो, अनि त्यसले गर्दाखेरि चाहिँ नि आफ्नो स्वास्थ्यलाई, आफ्नो स्वस्थ रहने यस्तै खालको कुराहरू गरेँ। त्यस्तो धेरै स्लिम ट्रिम त होइन, तर मलाई एकदम इजी फिल भएको छ। जस अलिकति टाइम भयो नि त होइन, कति घन्टा एक्सर्साइज गर्नुभयो? बिहान चाहिँ हामी 1-1.5 घन्टा चाहिँ वर्कआउट गर्छौँ, एरोबिक्सदेखि लिएर ट्रेनिङहरू सबै गर्छौँ, अनि बेलुका चाहिँ ध्यान गर्छौँ। डिस्टेन्स मेन्टेन गर्नुहुन्छ नि? डिस्टेन्स मेन्टेन त कुरै भएन नि। घरमा अब 7जना छ, 7जना त अब तल माथि बस्दा पनि डिस्टेन्स मेन्टेन भइहाल्छ। अब फर्स्टमा चाहिँ म यहाँलाई सोध्न चाहन्छु, जस्तो यो लकडाउन भएको कोरोनाको महामारीबाट बस्नको लागि लकडाउन भएको 81 डेजमा यहाँहरूले चाहिँ 100 ओभर प्राविधिकहरूलाई चाहिँ जुन चाहिँ यहाँहरूको कोअर्डिनेसनमा राहत वितरण गर्नुभयो, यो समय कसरी जुर्यो यो अलिकति अडियन्सलाई बताइदिनुहोस् न। वास्तवमा यो राहत होइन, यो चाहिँ कोसेली भन्छु म। राहत हो, यो चाहिँ हामी एउटै फ्यामिली हो नि त। चलचित्र अहिले वास्तवमा आज धेरै खुलिरहेछौँ क्या हामी, किनभने धेरै 81 दिनपछि सबै प्राविधिक साथीहरू, आफ्नो कोर मेम्बरहरूसँग पनि भेट भइरहेछ। आज धेरै खुलिरहेछ र खुसी पनि लागिरहेछ। के अरे मुखमै अर्कै खालको मजा आइरहेछ क्या, चाम आइरहेछ। र यो कोसेली चाहिँ जस्तो हामीले चाहिँ अगाडि नै घोषणा गरेका थियौँ, तर प्राविधिक सङ्घले चाहिँ बेला बेलामा सबैको हातबाट दिइरहनु भएको रहेछ। हामीले चाहिँ योभन्दा अगाडि टेलिभिजन कलाकार मञ्चलाई पनि गऱ्यौँ होइन, गर्नु पनि बाध्यता थियो, किनभने हिजो हामी आफू बाँच्नको लागि काम गऱ्यौँ। अब कमसेकम बचाउनको लागि भगवान्ले यो ठाउँ त दिनुभयो भन्ने त फिल एउटा आयो, र एउटा फ्यामिली मेम्बरले अर्को फ्यामिली मेम्बरलाई एउटा कोसेली दिएको।
यो एकदमै राम्रो काम यहाँहरूलाई सायद सबैले सल्युट पनि गर्नुहुन्छ, अगाडि पनि यहाँले गरिरहनु भएको छ होइन। सो यो राहतकै कुराहरू चलिरहँदाखेरि देशमा राहतको नाममा भ्रष्टाचार भयो भन्ने कुरालाई चाहिँ तपाईँले कसरी एड गर्नुहुन्छ? वास्तवमै अब यो कुरा पनि आइरहेछ, यहाँ चाहिँ नेता लिडर होइन डिलर भए भन्ने पनि कुराहरू आइरहेछ होइन। यो एकदमै साँच्चै गहिरेर हेर्दाखेरि आज हजारौँ युवा चाहिँ सडकमा बसेर पानीको फोहरा खाइरहनु भएको छ। त्यो के को लागि भने आफ्नो देशको लागि होइन। 10 अर्ब खै, आज क्वारेन्टाइनको स्थिति त्यस्तो छ, आज पिपिईको स्थिति यस्तो छ, लाउने बित्तिकै च्यात्तिन्छ होइन। किट राम्रो नभएर हामीले 1.5 महिना त हामी वास्तवमा भने अन्यलग्रस्त स्थितिमा बाँच्यौँ। अहिले हामी लकडाउनको अहिले पालना गर्नुपर्ने, अहिले लुज डाउन हुनु परेको छ। किनभने अब मर्ता क्या नकर्ता भने जस्तै खानु त पर्यो, कसरी बस्ने। वास्तवमा भन्यो भने अहिले मध्यमवर्गीयलाई झन् गाह्रो भएको छ, माग्न पनि सक्दैन, लाचार हुन पनि सक्दैन र तर पेट त भोको छ होइन। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ अहिले म चाहिँ के भन्छु भने युवाहरूले उठाएको आवाज एकदम बुलन्द छ र यसलाई वास्तवमा भन्यो भने साथ दिनुपर्छ हामीले। र हामीले जस्तो आज योबाट हामीले बोल्न पाइरहेको छु र सबैले अधिकार हो। हामीले कर तिर्छौँ, हामीले राज्यसँग काम गरिरहेका छौँ, गरिरहेछौँ भनेपछि त कहाँ गयो त? मलाई ठिक छ, प्रदेश सरकारकोमा पनि अहिले भर्खर न्युज पनि आइरहेछ, प्रदेश सरकारमा चाहिँ यो के भन्छ त्यसलाई बजेटको कुराहरू पनि आइरहेछ। यो कुराले गर्दाखेरि सम्पूर्ण प्रत्येक नेपालीको नागरिकको अधिकार हो कि आफ्नो देशको ढुकुटी कहाँ गइरहेछ र आफ्नो देशको राजनीति कता गइरहेछ भन्ने बुझ्ने अधिकार चाहिँ सबै नागरिकमा हुनुपर्छ। अब जस्तो प्रधानमन्त्रीज्यू हुनुहुन्छ केपी शर्मा ओली होइन, उहाँले बेला बेलामा यो हेल्थ टिप्सहरू दिइरहनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ उहाँको यो हेल्थ टिप्स? उहाँको राम्रो छ। उहाँले अहिले वास्तवमा भने टिभीमा सिरियल पनि छैन, फिल्म पनि छैन, अहिले एउटा हँसाउनु पनि ठुलो कुरा हो नि त होइन। त हँसाइरहनु भएको छ होइन, अनि हाँस पनि उठ्छ। अब देशको प्रधानमन्त्रीले बोलिरहनु भएको छ, त्यो कुराले गर्दाखेरि ओहो नभनिदिएको पनि हुन्थ्यो भन्ने पनि हुन्छ, त्यो फिल पनि हुन्छ होइन। अब त्यस कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले अहिले हाम्रो काम गरिरहनु भएको छ। अब तपाईँहरूको रोजीरोटी खोसियो त गभर्मेन्टकै तर्फबाट? होइन, सिक्छौँ झन् हामी धेरै, मोर प्र्याक्टिस हुन्छ। अहिलेसम्म के प्र्याक्टिस भयो त? भइरहेछ। टिभीमा तितो सत्य बन्द भएपछि प्रधानमन्त्रीज्यूले कुर्सी सम्हालेपछि सबैजनाले तितो सत्य मिस गर्न छोड्यौँ हामीले भन्ने खालका कुराहरू पनि आइरहेको थियो होइन। र हामी सिकिरहेछौँ, तर यस्तै हँसिलो ठट्टिलो गर्ने नि प्रधानमन्त्री हाम्रो देशलाई चाहिन्छ, नचाहिनेको चाहिँ होइन, तर अलिकति धेरै चाहिँ गर्नु हुँदैन। वेल, यति लामो समयपछि हामीले एउटै फ्रेममा यति धेरै आर्टिस्टहरूको भर्सन देखायौँ र सुनायौँ पनि। उहाँहरूको एकदमै इन्सपायरिङ जुन कुराकानी रहेको थियो, पक्कै पनि यसले सबैजनाको लागि चाहिँ एक खालको एक्साइटमेन्ट पनि ल्याउँछ। सो एकदमै स्टे सेफ भन्न चाहन्छौँ हामी पनि, र अहिलेको यो पेन्डेमिक सिचुएसनबाट हामी सबैजना बस्नुपर्छ, बचाउनुपर्छ। र आजको एकदमै रमाइलो अनि एकदमै इन्सपायरिङ फिल्मी फिगरबाट शारदाले बिदा लिने बेला भइसक्यो र मलाई स्पेसली क्यामेरामा सपोर्ट गर्नुहुने हाम्रो दिनेशजी अनि त्यसै गरी पुजनजीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, र हाम्रो टिमलाई नै थ्याङ्क यू सो मच भन्दै आजको कार्यक्रम फिल्मी फिगर फिल्डबाट रहेको थियो। सो हाम्रो यो एसडी टेलिभिजन हेर्दै गर्नुहोला। हामी नेक्स्ट विक फेरि आउँछौँ। बाई बाई, सी यू।